नेपाल अधिराज्यको करिब मध्य भागमा अवस्थित पश्चिमाञ्चल विकास क्षेत्रभित्र पर्ने एक पहाडी जिल्ला हो लमजुङ। यो जिल्लाको क्षेत्रफल 1692 वर्ग किलोमिटर रहेको छ। समुद्री सतहबाट 800 मिटरको उचाइमा रहेको यस जिल्लाको सदरमुकाम भने बेसी सहर हो। लमजुङ जिल्लाको 61 गाविस मध्ये भोजे गाविस एक हो। भोजे गाविस सदरमुकाम बेसी सहरबाट 29 किलोमिटर उत्तर पश्चिममा पर्दछ। भोजे गाविस अन्तर्गत पर्ने गाउँहरूमा कुम्लुङ, तल्लो चरागाउँ, उपल्लो चरागाउँ, मप्योङ, घामराङ, तामु र भोजे हो। एउटा गाउँको नामबाट पुरै गाविसको नामाकरण गरिएको छ। जीविकाको क्रममा ढुङ्गे युगबाट बिस्तारै बिस्तारै खेतीपाती गर्न जानिसकेपछि नै कहीँ कतैबाट यहाँ बस्ती बसेको अनुमान लगाउन सकिन्छ। हामी चाहिँ निजलेमा भन्छ। निजलेमाको सन्तान चाहिँ उपल्लो घनपोखराबाट आएको। इतिहास कोट्याउँदाखेरि हाम्रो पिता पुर्खाले के भन्नुभएको थियो भने यो ठाउँमा पहिला 5वटा जात गुरुङको थरको मान्छेहरू बसोबास गर्दथे, जसमा चाहिँ मिल्दुक्रों, क्रम चाहिँ राजा, मरी, तिङ्गी भन्ने यो 5 थरको गुरुङहरू बसोबास गर्दथे। यमजुङ डाँडामा चाहिँ क्रमचैको पुर्खा बस्दथे र मिल्दु डाँडामा चाहिँ मिल्दुक्रों। अब अनि मरी भन्ने ठाउँमा चाहिँ फैदा भन्ने ठाउँमा चाहिँ मरी भन्ने जात, कोनार्जुमा चाहिँ राजा र क्योम्ले भन्ने चाहिँ ठाउँमा तिङ्गी भन्ने चाहिँ जातको मान्छेहरू बस्थे। यो 5वटा चाहिँ जातको चाहिँ मान्छे गुरुङहरू बस्दथे। उनीहरूको मुख्य पेसा चाहिँ शिकार गरेर खाने थियो। र त्यो सँगै शिकार खेल्दाखेरि जहिले पनि क्रमशेको पुर्खाले मात्रै मार्ने मृग, उसको कुकुर पनि उसैको थियो, शिकारी कुकुर। र उसले सधैँ उसले मात्रै मार्ने, सधैँ भाग ठुलो उसैले पाउने। जस्तै गुरुङको चलन अनुसार जसले मारे उसले चाहिँ छोडा भन्ने चाहिँ यो चाहिँ पछाडिको भागको ठुलो चाहिँ राम्रो मासुको भागको चाहिँ मासु उसको भागमा पर्ने। त्यसो गर्दाखेरि अर्को 4वटा जातको गुरुङहरूले सल्लाह गरे सधैँ यसैले मात्रै मार्छ, मारेर खाने, हामी त कहिले पनि पछि पर्छ, उसले यसैलाई मारिदिउँ भन्ने सल्लाह गरेपछि शिकार खेल्ने निम्न फगाउँदै लगेछ। र वाने डोबाटोको थोरै माथि, वाने डोबाटो भन्ने ठाउँ छ, थोरै माथि लगेपछि त्यहाँ चाहिँ उसैलाई चाहिँ मारिदिएछ। उसैले बाण हान्दियो, धनगाँडा हान्दियो र खोल्सातिर लडाइदियो। खोल्सातिर लडाइदिएपछि बेलुका त आफ्नो आफ्नो घरमा फर्क्यो। तर उसको शिकारी कुकुर पनि फर्केन, उसको चाहिँ पुर्खा के अरे उसको श्रीमान पनि खसम पनि नफर्केपछि क्रमशेषले चाहिँ सोधखोज गर्यो। सोधखोज गरेर गर्दा खै हामी शिकार खेल्ने क्रममा कता कता गयो, को गयो, हामी त आफ्नो हिसाबले आयो, खै कहाँ के भयो पत्तै पाएन भन्ने कुरा भयो। बिहान चाहिँ उसको कुकुर आइपुग्यो घरमा यमजुङमा। पुछार चाहिँ तल चाहिँ भुइँमा झारेर आइपुगेपछि क्रमशेषलाई चाहिँ शङ्का लाग्यो, केही न केही भयो कि भनेर अनि कुकुरको पछि पछि लाँदै जाँदै गर्दाखेरि उसको चाहिँ खसम चाहिँ बाण लागेको खोल्सामा चाहिँ लडिराखेको मरेको चाहिँ भेट्यो। भेटेपछि उसले चाहिँ अलिकति मनमा चाहिँ अब यहाँ निया निसाबको कुरा के गर्ने, कसरी बस्नेमा अब गाह्रो भयो भन्ने हिसाब भएपछि उपल्लो घनपोखरा, माथिल्लो घनपोखरा जहाँ चाहिँ हाम्रो चाहिँ पुर्खा शाह गुरुङ बस्दथे र उसको चाहिँ 7वटा छोरा, 7वटा छोरा मध्येमा एउटा छोरा माग्न गयो। ल मलाई यो आपद पऱ्यो, ल के गर्ने, निया निसाब गरिदिनु पऱ्यो, त्यहाँ गएर मलाई पनि यो बस्ने चाहिँ व्यवस्था, त्यहाँ चाहिँ बसेर खाने व्यवस्था चाहिँ मिलाइदिनु पऱ्यो भन्न गएपछि शाह गुरुङले आफ्नो एउटा छोरा खुर्बै भन्ने छोरालाई ल तँ गएर चाहिँ तिमी जाऊ र त्यहाँ निया निसाब के गर सबैलाई मिलाएर बसेर खाऊ भनेर पठाउनु भयो। उहाँ चाहिँ घनपोखराबाट उपल्लो घनपोखराबाट आएपछि तलबाट आउँदै थियो मिदिङ खोलाको माथि उकालो आउँदै गर्दाखेरि यता चाहिँ 5वटा गुरुङमध्ये एउटा त उता लिन गयो। 4वटा गुरुङको टोली, त्यो 4 थरको गुरुङको
मान्छेहरू सल्लाह गरेर अब यसलाई आउन नदिने भनेर चाहिँ माथिबाट चाहिँ दस्कायो। दस्काएपछि ऊ अलिकति डराएर माथि जान सकेन, न्याय निसाबको कुरा गर्न सकेन। ऊ चाहिँ तलैतिर फर्क्यो। मपेङ भन्ने गाउँ भनौँ तलैतिर चाहिँ त्यतैतिर बस्यो। त्यतैतिर ऊ गरेपछि न्याय निसाब गर्न सकेन। फेरि क्रमशिषलाई अलिक भएन, म फेरि जान्छु भने फेरि गयो घनपोखरा, उपल्लो घनपोखरा। उपल्लो घनपोखरा गएपछि अब फेरि चाहिँ आयो भनेपछि हाम्रो पुर्खा शाहले चाहिँ उसो भए तिमीले एउटा रोजेर लैजाऊ भनेर भन्नुभयो अरे। त्यसो भने चाहिँ राति सुत्दाखेरि अलिकति सिरान माथि माथि सरेको चाहिँ हेरि यो लान्छु भनेर भनेपछि हाम्रो चाहिँ पुर्खा चाहिँ तेन्दु खेल ल तिमी जाऊ, त्यो अब अघि खुर्बेले चाहिँ अलिक के भएन भन्छ, तिमी गएर यसो मिलाएर रजाउनु कजाउनु खानु भन्ने चाहिँ त्यसो निर्देशन भएपछि उहाँ आउनुभयो। उहाँ आएपछि उहाँलाई पनि पहिलाको खुर्बेको पुर्खाले जसरी दस्काउन खोज्यो धनगाडाले मान्छेलाई हान्ने छेउछाउमा हान्ने गरेपछि उसले चाहिँ कराएर अनि तिमीहरूसँग म लडाइँ गर्न आएको होइन, यहाँ के भयो न्याय निसाब के भयो अन्याय के भयो भन्ने कुरा चाहिँ हेर्न पो आएको, तिमीहरूसँग जोरी खोज्ने हो, तिमीहरू मसँग जोरी खोज्ने। म चाहिँ मेरो चाहिँ दस्तरमा भएको पौजुको डाँडाको भाइ खलालाई सबलाई बोलाऊँ भनेपछि अनि पछि चाहिँ आएर चाहिँ मिटिङ बस्यो, बैठक बस्यो धार्ने भन्ने ठाउँमा। धार्ने ठाउँमा चाहिँ मिटिङ बसेपछि अब त्यहाँ चाहिँ के हो भने अब पोल्ने चाहिँ कसले मारेको के भन्ने कुरा चाहिँ अब मान्छेले हानेको भन्ने त यकिन भयो, कसले हानेको भन्ने कुरामा चाहिँ पछि चाहिँ कुरो फुत्कियो। कुरो फुत्किएपछि ढिङ्ग्यालको पुर्खा तिङ्गीको पुर्खाले चाहिँ हानेको हो बाण भन्ने कुरा भयो। अनि तैँले किन हानेको भन्दाखेरि होइन म छिटो भएर मैले हानेको हो, तर हामी चारवटैको सल्लाह चाहिँ त्यही थियो भनेपछि बेलुका चाहिँ सूर्य अस्त भयो। सूर्य अस्त भएपछि त्यतिखेर के थियो भने न्याय निसाबको कुरा राख्ने थाँती राखेर भोलि उज्यालो सूर्योदय भएपछि फेरि चाहिँ त्यो न्यायको कुरा गर्ने भन्ने चाहिँ चलन रहेछ त्यतिखेर, अलिकति सत्यताको कुरा चाहिँ गर्ने बेलामा। त्यसपछि भोलिपल्ट चाहिँ त्यो राति चाहिँ उनीहरू त अब डर भयो, हामी त अब हामी यसै चाहिँ फस्ने भयो, हामी चाहिँ अब कानुनको आन्दरमा हामी फस्ने भयो भनेपछि कोही भाग्ने कोही के गर्ने भएपछि एकजनाले चाहिँ उहाँ चाहिँ क्याम्लीसम्म चाहिँ लखट्दै गयो। बालुमा फेला पारेपछि काट्न लाग्दाखेरि मलाई नकाट मलाई नमार, तपाईँहरूले जे भन्नुहुन्छ त्यो मान्छु भनेपछि उसलाई फर्काएर ल्यायो। अनि यहाँ चाहिँ अब रस्ती बस्तीको कुरा सुरु भयो, फेरि नयाँ सिर्जना भयो बस्ने। त त्यतिखेर चाहिँ क्रमशः जुन विधवा छ उसले चाहिँ के श्राप हालेको थियो भने हुन त अब कसैले चाहिँ मर्का पनि पर्ला अप्ठ्यारो पनि होला, तिमीको चाहिँ उसलाई चाहिँ पुर्खालाई तिमी चाहिँ सिद्धिन पनि नसिद्धिउ, तिमी चाहिँ एकदम फैलिने कहिलिने पनि नहोस् भनेर श्राप हालेको थियो। त्यस कारणले भोजे गाविसमा यो चाहिँ 5 गाउँ क्षेत्रमा त्यस्तो चाहिँ धेरै ढिङ्ग्यालको जुन थर छ उनीहरूको चाहिँ घर परिवार धेरै बढेको चढेको पनि छैन र मासिएको पनि छैन। र त्यसरी आएपछि हाम्रो पुर्खा चाहिँ अब त्यहीँ दुखे आएर चाहिँ अब मिल्दु डाँडामा बस्नुभयो। त्यसपछि सबैलाई मिलायो। अब त्यो रस्ती बस्तीको क्रममा सबै चाहिने जति मान्छेहरू आफ्नो चाहिँ काम गर्ने अथवा शिकार खेल्ने मिलेर समाजको सिर्जना गर्यो। सिर्जना गर्ने बेलामा घनपोखराबाट आएको अंश माग्न जानुभयो अरे। अंश माग्न जाँदाखेरि उहाँ चाहिँ आफ्नो बा आमाले चाहिँ 60 रुपियाँ र 1 हालो गोरु दिनुभयो अरे। ल तिम्रो अंश यही हो भनेर। अनि त्यो लिएर आउनु, त्यो लिएर आएपछि त्यतिखेर चाहिँ लमजुङ दरबारमा गाउँ सहरमा चाहिँ शाही राजा चाहिँ स्थापना भइसकेको थियो, जसमा चाहिँ हाम्रो चाहिँ पुर्खा शाह गुरुङको पनि हात थियो। किनभने घले राजासँग उहाँको नाराज भएर घले राजाको पतनमा उहाँको पनि भूमिका थियो भन्ने चाहिँ जनश्रुति छ। त्यसपछि त्यो पैसा चाहिँ हलगोरु आफै राखेर 60 रुपियाँ चाहिँ लमजुङ दरबारमा चढाउन जानुभयो। चढाउन गएपछि त्यतिखेरको तत्कालीन शाही राजाले ल ठिक छ उसो भए पूर्वमा अब तिमी आयो राम्रो भयो, पूर्वमा मिनिङ खोला, पश्चिममा चाहिँ पलाज खोला, दक्षिणमा चाहिँ बालुवा, उत्तरमा चाहिँ घेजे, यो 4 किल्लाभित्र रजाइ कजाइ खानु भनेर चाहिँ मर्जी भयो भनौँ न। मर्जी भएपछि फर्किनु भयो। फर्केर यहाँ चाहिँ रस्ती बस्ती भयो। हाम्रो पुर्खाले पहिला चाहिँ घले गाउँबाट बिहा गर्नुभयो। घले गाउँबाट बिहा गरेपछि छोरा जन्मियो। छोरा अलिक ठुलो ज्यानको, अलिक ढिलो बोल्ने, अलिकति सुस्ती खालको। अनि घले सिनेलाई के भयो भने अब यस्तो ज्यानमारा चाहिँ लाई चाहिँ मिलाएको ठाउँ, भोलि चाहिँ यो छोरा चाहिँ अलिकति टाठो बाठो भएन भने, अलिकति चल्दो पुर्जो भएन भने फेरि मलाई चाहिँ अप्ठ्यारो पर्छ कि मेरो सन्तानलाई अप्ठ्यारो पर्छ कि भनेर अर्को बिहा गर्न लगाउनु भएको छ। कान्छी बिहा गर्न लगाउनु भएपछि कान्छी बिहा चाहिँ उहाँ सिक्लेसबाट घोतानेको चाहिँ कान्छी छोरी चाहिँ बिहा गर्नुभएको छ सबाथारे। अनि बिहा गरेपछि त्यहाँ चाहिँ अब के अरे छोरा जन्मियो। हाम्रो पुर्खाको नाम यमन, तेन्दुको यमन। अनि यमन भएपछि 2टा चाहिँ सन्तान भएपछि अब हाम्रो चाहिँ पुर्खा अलिकति चकचके,
अलिकति यताउति गर्ने, त्यसपछि दाइको आङमा चढ्ने, कहिले चिमर्दिने, कहिले के गर्ने। दाइलाई अलिकति गाह्रो भयो, थराचोक छेङ हान्ने आक्रेत भन्थ्यो अरे हाम्रो गुरुङ भाषामा। अनि हाम्रो चाहिँ घामरङ र मपेङको दाजुभाइको अझै पनि छेङ हानी भन्छ, त्यो भने झ्याउ लाग्ने भन्ने हो खास अर्थ। त्यसो भनेपछि अनि पछि आमालाई भनेछ, हामी छुट्टै बसौँ आमा, छुट्टै बसौँ आमा भनेपछि अब हाम्रो पुर्खालाई भन्नुभयो, ल हामी छुट्टै बस्छौँ, छोराले पनि छुट्टै बस्ने भनेपछि ल ठिकै छ नि त, तिमीले त्यसै भन्छौ भने। खास मेरो मन त थिएन, तिमीले त्यसै भन्छौ भने ल भनेर चाहिँ अंशवर्ण गरिदियो। जुन चाहिँ अब तल्लो कोट छ, माथिल्लो कोटमा हाम्रो पुर्खै बस्नुभयो कान्छी श्रीमतीसँग, तल्लो कोटमा चाहिँ ज्येष्ठी श्रीमतीलाई अंशवर्ण गरिदियो। त्यस कारणले माथि चाहिँ दुईवटा दरबार छ। हिजो हामीले जुन हेरेको थियौँ मिल्दो कोटको जस्तै दरबार तल्लो कोट छ, माझथापा कोही जुन चाहिँ अहिले घामरङ्गी दाजुभाइ र मपेङले दाजुभाइहरूले मान्नुहुन्छ, उहाँहरूको चाहिँ अंशमा परेको छ। अनि त्यहाँबाट हामी अब तल चाहिँ त्यहाँ बस्ती बसेपछि अब तित्रबित्र भयो, अब शाखा सन्तान बढ्यो, अनि अंशवर्ण गर्दै गर्दै सर्ने, यता सर्ने उता सर्ने भयो। र त्यो पुर्खाको म 9औं पुस्ता र हाम्रो चाहिँ यो 5 गाउँभित्र अझै पनि हाम्रो साइनो पातो चाहिँ सितिमिति मिचेको छैन। र 5वटा चाहिँ सन्तान चाहिँ घनपोखरी डाँडामा, उपल्लो घनपोखरा, घुवाइर, कदैले, काँगु, क्युम्रु, नायौँ, अर्को 5वटा दाजुभाइको खलक त्यहाँ। हामी 2टा दाजुभाइ यता आउनुभयो। हामी यो 5 गाउँभित्रको चाहिँ मपेङको, घामरङको, भोजे, 2टा चरगाउँको चाहिँ धेँदुको सन्तान, टक्सारको दाजुभाइहरू चाहिँ खुर्बेको सन्तान, 2टा दाजुभाइ यता, 5वटा दाजुभाइ दस्तरमा छ। र यसरी चाहिँ यो 5 गाउँको सिर्जना भयो। अब सायद होला त्यो 5वटा थरको गुरुङहरू पहिला बसेको हुनाले 5 गाउँ भने होला। र अब मिल्दो खोलो यहाँबाट जानुभयो, उहाँले लिडिङ गरेर माथि उहाँ जानुभयो। उहाँ गएर चाहिँ मिर्लुङकोट, तनहुँको मिर्लुङकोटमा जानुभएको हो रे भन्ने चाहिँ अहिले कता कता सुनिन्छ। र कोही दाजुभाइहरू मिर्लुङकोटबाट फेरि कास्कीको बिजापुर उहाँ चाहिँ जानुभयो अरे। उहाँहरू चाहिँ मिर्लुङकोट तनहुँको मिर्लुङकोटबाट गएको अरे भन्ने कुरा आउँछ। र बेला बेलामा उहाँहरू आएर चाहिँ यो मिल्दोकोटमा कहाँ छ, के छ, हाम्रो पुर्खाहरू हिजो बसेको ठाउँ भनेर सोधखोज गर्न आउनुहुन्छ। यसरी चाहिँ पहिला चाहिँ मिल्दोमा बस्नुभयो, पछि सन्तान वृद्धि भएपछि बिस्तारै तल बस्ती तल सर्दै आयो, किन खेती किसानको कुरा आयो। हिजो सिकार मात्रै खेलेर जीविका उपार्जन गर्थ्यो भने पछि अब खेती किसानको कुरा आयो, पशुपालन कुरा आयो, उँधो लैजाने भन्ने कुरा आएपछि बिस्तारै तल झऱ्यो। घामरङ्गीहरू त्यहीँ तल्लो कोटमा बस्नुभयो, त्यहाँबाट चाहिँ उनीहरू 2 गाउँ छुट्टियो। र हामी र चरगाउँले चाहिँ उहाँहरू चाहिँ पल्लोतिर जानुभयो, हामी चाहिँ पुरानो गाउँमा चाहिँ हामी बस्यौँ भोजेले। र पुरानो गाउँमा बस्दा नि अलिकति जग्गा टाढा भयो, तल बेसी टाढा भयो भने चाहिँ आन्द्रामोहनी भन्ने बिचमा बस्नुभयो। तर त्यहाँ चाहिँ एउटा कालो कमिलाले जहिले पनि बच्चालाई टोकेर एकदमै सताउने, त्यसपछि यहाँ नबस्ने, यहाँ चाहिँ यो फलिफाप सिद्ध छैन भनेर त्यहाँबाट चाहिँ अहिले जहाँ हामी छ त्यहाँ चाहिँ बस्यो। भोजे गाउँको माथिल्लो जङ्गलमा बजेक्रौस्यो देवीको मन्दिर अवस्थित रहेको छ, जहाँ गाउँलेहरूले उभौली र उधौली वर्षको 2 पटक पूजा गर्ने चलन छ। पहिलादेखि अहिलेसम्म गाउँलेहरूले सामूहिक रूपमा कालो पाठी चढाएर पूजा गर्दछन्। त्यसपछि भने घरै पछि सबैले रातो भालेले पूजा गर्ने चलन पनि रहेको छ। यो बजेक्रौस्योको अब अहिलेसम्म खोज्दाखेरि त्यति कहिलेदेखि के कसरी भन्ने इतिहास त अझ त्यो भन्ने जान्ने मान्छे त अझै पनि मैले पाएको छैन। तर हाम्रो यो 5 गाउँ विशेष गरी भोजे, 2टा चरगाउँ छ, मपेङ र घामरङ्गीले पहिला चाहिँ साझा रूपमा गर्थे र एकदम टक्सारले पनि गर्थे। अहिले उहाँहरूको चाहिँ आफ्नो खुसीको कुरा भयो। तर भोजे गाउँले उँधौली उँभौली गाउँलेको साझा पाठीले पूजा गर्ने र प्रत्येक घरले अंशवर्ण भएपछि जहाँ भए पनि उसको नाममा चाहिँ उसको नाम लिएर चाहिँ यहाँ पूजा गर्न आउँछ। जुन मन्दिरमा अर्थात् बजेक्रौस्यो देवीको मन्दिरमा 5वटा बलि अर्थात् पञ्चावली दियो भने मनले सोचेको सबै पुर्याउँछ भन्ने भनाइ छ।
मेरो एउटा कान्छा छोरा विदेश जानु खोजेको थियो। बाटो लङ टाढो कता कता राष्ट्र घुमेर जाने, कहिले चाहिँ पानीमा कहिले चाहिँ हाउसमा कहाँ कहाँ हिँड्ने। अनि बाबाको मन कमालो भयो। मेरो छोरालाई केही हातखुट्टा नठोइकन जहाँ जान्छ भन्छ, जहाँ आफूले मनले इच्छा लिएछ त्यो जग्गामा चाहिँ सफल होस् भन्ने गरेर कामना गर्ने। अनि बुझेको कसैलाई मेरो छोरा यसो यसो जग्गामा उतार्न दिनु, कोही घटना उसमा नपर्नु भनिकन हामीले चाहिँ बाबुआमाले चाहिँ त्यो कुरा चाहिँ सम्झाएर भकाल गरे। अनि त्यही भकालको सुरुवातमा चाहिँ अहिले बाबुआमाले चाहिँ छोराको नाममा पदम गुरुङ, छोरा पदम गुरुङको नाममा हामीले चाहिँ पञ्चबुली चढाए। परपूर्व कालदेखि नै चलि आएको यो चलन गाउँको रखबार गर्न भनेर चारै दिशामा छेल्जो निर्माण गरिएको छ। यो गाउँको सिरानमा शिवको मन्दिर पनि निर्माण गरिएको छ, जहाँ शिवरात्रिको दिनमा भजन कीर्तन गरेर दूध र पानी चढाएर पूजा गर्ने चलन छ। भोजे गाउँको मुख्य पेशा भनेको कृषि र पशुपालन हो। यहाँ उत्पादित हुने खेतीहरू धान, कोदो, मकै, गहुँ, तोरी र पिँडालु आदि हुन्। तरकारीहरूमा भने आलु, मुला, साग, फर्सी, गोलभेडा र च्याउ उत्पादन हुने गर्दछ। च्याउ स्वास्थ्यको लागि लाभदायक भएको कारणले गर्दा यसको माग बढी मात्रामा रहेको छ। त्यसैले यहाँको कृषकहरूले च्याउ खेतीतर्फ विशेष ध्यान पुर्याएको देखिन्छ। उन्नत मल र बिउको अभाव तथा परम्परागत कृषि प्रणालीले गर्दा यो गाउँको खाद्य उत्पादकत्व न्यून रहेको छ। गाउँलेहरूले केवल आफ्नो प्रयोजनको लागि मात्र उत्पादन गर्ने गर्दछन्। कृषिको साथसाथै पशुपालनको महत्त्व पनि त्यत्तिकै रहेको छ। यस गाउँका प्राय गाउँलेहरूले भैँसी, गाई, गोरु, भेडा र बाख्रा सबै आफ्नो घरमा पालेका छन्। अब बाख्रा ल्याउँदा अब 3 टाइम बाउ नै हो सर। अनि यहाँ आएर अब बच्चा जन्मिएर
जम्मा 19वटा भएको थियो। अनि एउटा खसी बेच्यो र अरू त बेचे छैन। अरू खसी नि 3-4वटा बेच्यो भने फाइदा भयो भन्थ्यो। पहिलाचोटि बिहाको बाख्राको माउले सेतो माउको बच्चाले छोरी थियो त्यसको, त्यसले नि फेरि अब त्यसले नि बच्चा जन्मियो, छोरा जन्मियो है भन्नलाई अब बोका जन्मियो, त्यो पनि खसी गर्यो। गर्दा मैले बाख्रा त पाल्नुपर्ने चिजै रहेछ भने। गाई र भैँसीको दुधबाट घिउ र मोही बनाइन्छ। र भेडाबाट ऊन निकालिन्छ। भेडाको ऊनलाई चर्खामा बेरेर महिलाहरूले राडी, बक्खु आदि बुन्ने काम पनि गर्दछन्। यसको अलावा यहाँका महिलाहरूले फुर्सदको समयमा मकै छुट्याएर त्यसको भुत्लाको चकटी बुन्ने काम गर्दछन्। भने पुरुषहरूले वनबाट निगाला काटेर ल्याएपछि चोयाको डोको, नाम्लो, भकारी र चित्र बुन्ने काम गर्दछन्। यसको अलावा एक प्रकारको प्लास्टिकको धागोले बस्ने मुढा पनि बुन्दछन्। सार्की, दमाही र कामीहरूको पनि यस गाउँमा बसोबास रहेको छ। यस गाउँको कामीहरूले पनि आफ्नो परम्परागत पेसालाई छोडेका छैनन्। यी सबै घरेलु उद्योगहरूबाट यस गाउँको बासिन्दाहरूले आय आर्जनको बाटो पनि बनाएका छन्। गुरुङहरूको बाहुल्य रहेको भोजे गाउँ वडा नम्बर 4 र 5 मा जम्मा 54 घरधुरीहरू रहेको छ। तर हाल आआफ्नो जीविकोपार्जनको लागि साथै पठन पाठन, अन्य सेवा सुविधा र कारणहरूले गर्दा यहाँको बासिन्दाहरू केही काठमाडौँ गएर बसेका छन्। त्यसै गरी केही गाउँलेहरू भने पोखरा झरेका छन्। यो स्थापना भएको 2017 साल मङ्सिर 15 गते। यहाँ अब यसरी हामीले समाज जमायो भनेदेखि हामीले आफ्नो आफ्नो मस्जिद चिन्न सकिन्छ। कुन चाहिँ छोरा हो, कुन चाहिँ छोरी हो, कुन चाहिँ आफ्नो मित्र पर्ने हो, कुन चाहिँ नमित्र पर्ने हो, कुन चाहिँ कुटुम पर्ने, कुन चाहिँ आफ्नो कुटुम नपर्ने हो, त्यो चाहिँ हामीले अच्छा तरिकाले चिन्न सकिन्छ। त्यस कारणले हामीले समाज जोडेको कारण त्यो हो। समाज खडा गरेपछि तकरिबन हाम्रो 22 घर जति यहाँ पुगिसकेको अवस्था छ। आय स्रोत आर्जन गर्ने तरिका हामीले चाहिँ कोही लाहुरियाहरू छुट्टीमा आउँछ, अनि दुबई, कतार या वैदेशिक रोजगारबाट आउँछ, के अरे बिहा, अर्को पुटबटे, योबाट हामीले आशिक प्रोग्रामबाट उहाँको इच्छा अनुसारले दिएको चाहिँ हामीले सङ्कलन गरेर त्यहाँबाट सङ्कलन गर्दै आउँछ। मेरो नाम विष्णुमय हो, पुरानो गाउँ भजे हो, अनि उमेर 85। हाम्रो सदस्यहरूले जसले पनि समयमा चाहिँ हामीले मिटिङहरू राख्ने बेलामा जम्मै एकजुट हुनु पर्यो, जम्मै आउनु पर्यो, अनि जम्मै भएर जम्मै मिलेर चाहिँ हामीले जसरी हुन्छ त्यसरी आय स्रोत चाहिँ जुटाउनु पर्यो, आम्दानीहरू आउने बाटो चाहिँ बनाउनु पर्यो भन्ने सल्लाह दिइरहेछ। चाडबाडको बेलामा भने सबै गाउँलेहरू गाउँमा नै जम्मा भई मनाउने गर्दछन्। गाउँको साझा सम्पत्तिको रूपमा गाविस भवन,
प्रगतिशील आमा समूह भवन, अन्नपूर्ण संरक्षण भवन, स्वास्थ्य चौकी भवन, श्री सूर्यज्योति प्रावि भवन रहेको छ। प्रगतिशील आमा समूहले गाउँमा आउने पाहुनाहरूलाई स्वागत गर्ने, पकाउने, खुलाउने र मनोरञ्जन गराउने साथै आशीर्वाद दिने चलन रहेको छ। Bye.
मेरो ज्वाइँ आउँछ विदेशबाट नाच्ने गाउने सक्रिय भएर नाच्ने गाउने अनि फेरि ज्वाइँले अब नाचगान गरेपछि अब दिने भयो अब फेरि छोरा नाति जान्छ विदेश अब छोरा नाति गएर फेरि छोरा नातिले पनि अब कमाएर ल्यायो फेरि आज त त्यहाँ जाने हो हामी त भन्यो बाबु नाचगान लयो त्यहीबाट अस्ति आथे जमाएर ल्याएको पैसा चाहिँ तपाईँहरूले देख्यो गाउँ बाँध्नु पहिलाको यही भएर सर जान जति टाढो भयो भने मन टाढो नहुँदो रहेछ सकि नसकी घरबार लथालिङ्गै छोडेर भन्यो पनि 1-2 दिनलाई आएर बाउ मैतीकोमा रमाइलो गर्नु पायो त्योभन्दा ठुलो खुसी केही पनि रहेन होला जिन्दगीमा होइन कहिले सुख कहिले दुःखमा सधैँ भेट्ने कुरा रहेछ बाउ मैतीमा तर आज चाहिँ असाध्यै सुखको अनुभूति लिए भनौँमा शिव मन्दिरसँगै स्वास्थ्य चौकीको भवन पनि रहेको छ। गाविसभरिको बिरामीहरूले सेवा लिनको लागि 2 जना स्वयंसेविकाहरू कार्यरत रहेका छन्। विशेष गरेर त यहाँ अब हामीले सामान्य भाषामा भन्दाखेरि अब गानो उठेको भन्नुहुन्छ ग्यास्ट्राइटिस अब त्यही ज्वरो रुगा खोकीको त्यस्तो धेरै हुन्छ होइन। अब कहिलेकाहीँ रुखबाट लड्ने गाउँघर हो दाउरा काट्ने सिजनमा हातखुट्टा काट्छ अब धान रोप्ने बेलामा कहिलेकाहीँ सर्पले टोक्न सक्छ अब हातखुट्टा काटेर यताउता भएको आउनुभएकोलाई चाहिँ हामीले टाँकाहरू लगाएर अनि स्टामोलहरू दिन्छौँ पेनकिलरहरू दिएर हेर्छौँ। अब सर्पले टोकेको अलि गाह्रो नै छ भने चाहिँ हामीले यहाँबाट रेफर गर्छौँ धेरै जस्तो केस। मैले सुरुमा आफ्नै यही हेल्पमा लियो म चाहिँ उपस्वास्थ्य चौकीमा महिला स्वयंसेविका गाउँबाट आमा समूहबाट एउटा छानबिन गर्ने रहेछ सर अनि गाउँको आमा समूहले मलाई छान्यो अनि गएको सर आफ्नो वडामा बिरामीहरूलाई हेरचाह गर्ने सर है अनि बालबच्चाको अनि गर्भवती महिलाको सर अनि प्रसुति सुत्केरी आमालाई सर। गाउँलेहरूको एउटा साझा स्कुल श्री सूर्यज्योति प्रावि छ जहाँ कक्षा 5 सम्मको पढाइ हुने गर्दछ। हाल 2 जना शिक्षक र 1 जना शिक्षिकाले नानी बाबुहरूलाई पढाउने कार्य गर्नुहुन्छ। अहिले 1-5 मा हाम्रो मात्रै 12 जना विद्यार्थीहरू छन् र जसमा जनजातिको 3 जना र अरू 9 जना चाहिँ दलितहरूको विद्यार्थी छ। यहाँ पहिलो कुरा त हामी बिजुलीबाट पछाडि परेका छौँ र हाम्रो विद्यालयमा कम्प्युटर सम्बन्धी शिक्षा दिन सकिँदैन। अहिले शिक्षा कार्यालयले पनि विद्यालयमा लाइन छैन बिजुली छैन भन्ने कन्सेप्ट राख्दैन। त्यो कारणले गर्दा हामीले सम्पूर्ण कागजातहरू पनि हामीले चाहिँ हार्ड कपी सफ्ट कपी भनेर त्यसरी दिनुपर्ने हुन्छ कम्प्युटराइज गरेर दिनुपर्ने हुन्छ। त्यो बजार म प्रधानाध्यापक हैसियतले खोज्दै मैले बेसी सर पोखरा धाउनुपर्ने अवस्थाहरू छ। पहिलो कुरा त त्यो हुनु पर्यो। दोस्रो क्रमिक रूपमा बाटोको सुधार भइरहेछ बाटो आउनु पर्यो बिजुली आउनु पर्यो र हाम्रो विद्यालयमा विद्यार्थी बढाउन त्यो जुन घरभन्दा अरू डेरा गरेर बस्नेहरू छन् नि उनीहरूलाई चाहिँ मोटिभेट गरेर उनीहरूको चाहिँ परिवारलाई पनि यहाँ रोजगारीको सिर्जना गर्नु पर्यो। जे खेती हुन्छ त्यही खेती लगाएर निर्वाह गर्न सक्ने र त्यो बोर्डिङमा पढाएको जस्तै विषय वस्तुहरू र कम्प्युटर शिक्षा हाम्रो विद्यालयमा पनि राख्न सकियो भनेदेखि यसलाई चाहिँ धेरथोर रोक्न सकिन्छ जस्तो लाग्छ। परम्परागत ढिकी र जाँतो पनि यस गाउँमा यथावत नै रहेको छ जसले गर्दा यहाँको महिलाहरूलाई कुटानी र पिसानीमा सुविधा भएको छ। यो गाउँको न्यानो हावापानीको कारणले गर्दा स्थानीय सेरेना जातको महुरीको घार प्राय घरहरूमा छन्। यो महुरीको मह स्वास्थ्यको लागि
फाइदाजनक भएको कारणले गर्दा यहाँका बासिन्दाहरूले आय स्रोतको माध्यम पनि बनाएको पाइन्छ। भोजे गाउँ दुर्गम गाउँ नै मानिन्छ। यस गाउँमा हालसम्म बिजुली र बाटोको सुविधा पुग्न सकेको छैन। हाल यस गाउँमा कादुरी नामक संस्थाले सोलरको व्यवस्था मिलाइदिएको कारणले गर्दा गाउँलेहरू अँध्यारोमा भने बस्नु परेको छैन। पानीको सुविधा भने यहाँ पर्याप्त मात्रामा छ। यहाँको प्रत्येक ठाउँमा पानीको साझा धारा राखिएको छ, जसले गर्दा घरैसी कामदेखि गाई वस्तुलाई खुलाउन बारीको सागसब्जीलाई पनि प्रशस्त पानी पुगेको छ। मानिस सामाजिक प्राणी हो। समाजमा घट्ने हरेक घटनाहरूसँग ऊ अछुत रहन सक्दैन। जीवनको सुख दुःख, आँसु र हाँसोसँग मानिस सदा नजिक रहेको हुन्छ। यिनै जीवनको अभिन्न घटनाहरूसँग पैठे जोरी गर्दै दुःखबाट सुख पाउन मानिसहरूले कुनै न कुनै बहानामा रमाइलो गर्ने चलन चलाएको हो। एकातिर आफ्नो गाउँमा आएको पाहुनाहरूलाई मनोरञ्जन गराउन र अर्कोतिर आफ्नो परम्परादेखि चलि आएको संस्कृतिलाई बचाइराख्ने हेतुले कृष्ण चरित्र र घाँटु जस्ता नाचहरू पनि नाच्ने गरिन्छ। यसरी नै अहिलेको तरिकाले चाहिँ आसिहाल्छ, नाचिन्छ, आसिहाल्छ। अनि दादा हो उहाँहरू, जसको घरमा जसको छोराको चाहिँ पूर्वडे हुनु छ, त्यहाँ चाहिँ अब दादा झार्ने भन्ने त्यो चल्ती चलन अनुसार चाहिँ त्यसरी चल्छ। हामी वर्षको भित्रमा हामी काखमा लिन्छौँ नि, त्यतिखेर सुहाउँछ नानीलाई, बाबुलाई चाहिँ लिएर काखमा लिएर आशिक थाप्दाखेरि गाउँको बाबुबाजे अब नाच गुरुहरूको यो नाचको चाहिँ अब यो आशिकको गीत पनि हुन्छ। अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो, यसरी चाहिँ आशिक हालिन्छ। हाम्रो विचारले चाहिँ बिचबिचमा कहिले कहिले चाहिँ प्र्याक्टिकल रूपमा हामी यसो गरौँ भनेर हामी सरसल्लाहले नाच पनि भइहाल्छ।
चाहिँ दुई थरको हुन्छ। यो बाह्रमासे घाँटो र सती घाँटो। यो भोजे गाउँमा यो अहिले नाचिने घाँटो चाहिँ बाह्रमासे हो। यो बाह्रमासे घाँटो चाहिँ शिरपञ्चमीको दिनमा जम्मा दुईवटा कन्या चाहिँ भर्खरको कन्यालाई चाहिँ दुईजना समातेर कुवामा लान्छ। कुवामा गएर चाहिँ नुहाएर ल्याएर चाहिँ त्यहाँ घर लिपेर त्यसमाथि त्यो केराको पात ओछ्याएर त्यसमा बसाएर चाहिँ घाँटो गुरुहरूले चाहिँ घाँटो त्यो सुरु गर्छ। यो शिरपञ्चमीमा सुरु त्यसरी गरेपछि त्यो हामी त्यो हिउँद शिरपञ्चमीपछि त अब हिउँद लाग्छ। हिउँद लागेपछि हामी मङ्गलबारै पछि हाम्रो चाहिँ भोजेमा चाहिँ यो गाउँमा चाहिँ मङ्गलबारै पछि बार्ने हुन्छ। बार्ने पछि चाहिँ तयारीको लागि त्यो दुईवटा कन्यालाई चाहिँ अब घाँटोको रूपमा नचाउँछ। यसरी नचाइरहन्छ र त्यो फेरि यसरी क्रमबद्ध रूपले नाच्दै जान्छ र जब वैशाख पूर्णिमा आउँछ वैशाख पूर्णिमा फेरि सुरु हुन्छ। त्यसमा चाहिँ यसरी डेरा बनाएर चाहिँ चारवटा खम्बा गाडिन्छ। चार सुरुमा चाहिँ अब त्यसमा चाहिँ केरा रोटीहरू अनि के कुराहरू पनि झुडाएको हुन्छ। त्यसरी नाच्दै जान्छ। बिचबिचमा फेरि त्यो जोगी गर्ने क्रम पनि हुन्छ। त्यसमा जोगी पनि गरेर शिखार खेलिन्छ। त्यहाँ जोगी गर्दाखेरि अब कोही एउटा मृग भन्छ, कोही कुकुर बनेर लहर्छ। शिखारीले त्यसरी चाहिँ गरेर खेलेर त्यो त्यस्तै क्रममा चाहिँ यो घाँटो हुन्छ। र 3 दिनपछि चाहिँ प्रत्येक लास्ट दिनमा चाहिँ प्रत्येक घरमा चाहिँ त्यो घाँटुनियाहरू नाचेर चाहिँ घरको मुलीसँग चाहिँ हात मिलाएर हात समाएर चाहिँ बिदाबाजी गर्दै गाउँ डुल्दै चाहिँ सबै एकै घर पनि नछोडिकन यसरी डुल्दै आएर चाहिँ तल अब गाउँको तल उसमा चाहिँ त्यो चैँदी भन्छ हामीले गुरुङ भाषामा, त्यसमा गएर चाहिँ घाँटो सेलाउँछ। सानैदेखि नाचेको अब बाबुआमाले ननाच भने नि अब हाम्रो त्यतिखेर त अब अहिले त छोरी माग्दाखेरि त अब खुसी हुन्छ नि, छोरी र ज्वाइँले जुडाइदिन्छ। हामी त बाबुआमासँग माग्थ्यो अब रोदीमा समात्नु आउने, तिम्रो छोरीलाई नाच्नै पर्छ यो घाँटो भन्ने। त्यतिखेर खुसी थिएन हामी, यो कहाँ हो के हो हामीलाई थाहै थिएन नि त 12-13 वर्षमा होइन। अहिले चाहिँ धेरै अहिलेसम्म नाच्नु पाउँदा खुसी लाग्छ। विशेष गरेर रोटी, तरकारी र जाँड रक्सीले सम्मान गर्ने गर्दछन्। रक्सी गुरुङ समुदायमा नभई नहुने चिज हो। पाहुनाहरूलाई सत्कार, बिहेको भतेर, पार्टी जुनसुकै काममा पनि रक्सीको प्रयोग गरिन्छ। कोदोलाई पकाएर मर्च राखेपछि यो जाँडको रूपमा परिवर्तन हुन्छ। यसलाई छानेर खाने चलन पनि छ। यसको साथसाथै स्थानीय रूपमा रहेको युवाहरूको साझा क्लब शुभ मिलन युथ क्लबले पनि रमाइलो कार्यक्रमहरू गर्ने गर्दछन्। सुरुमा चाहिँ हामीले चौतारो निर्माण गऱ्यौँ, अनि त्यसपछि पानीको धारा, अनि हाम्रो विभिन्न कार्यक्रमहरूमा गाउँमा जाँड रक्सीहरूको कुलतमा लागेकोहरूलाई सचेत गराउने काम गऱ्यौँ। अनि के अरे हप्तै पछि गाउँमा सरसफाइको कार्यक्रम पनि चलाउँदै गर्छु हप्तै पछि मङ्गलबार। भोजे गाउँको प्रमुख प्राकृतिक स्रोतमध्ये वन सम्पदाको स्थान प्रमुख छ। यहाँको प्रमुख वनहरूमा कोइछो, चासेगु,
तोम्रो आदि हुन्। स्थानीय युवाहरू हिरा गुरुङ, हेमजङ गुरुङ, पदम गुरुङ र सुदीप गुरुङ गरेर 4 जनाको समूह मिली मोने कृषक समूहले करिब 80 रोपनी वन क्षेत्रमा अलैँचीको खेती पनि सुरुवात गरिएको छ। यता पूर्णासम्म पनि तरकारी बारी र बसोबासको लागि अस्थायी घर निर्माण गरिएको छ। हाम्रो गाउँ चाहिँ खास घमाइलो भएको ठाउँतिर पर्यो र अनि घमाइलो भएको ठाउँमा अलैँची नहुनु कारणले गर्दा र यो चाँसी हुने माथि लेकलग यो 1700-1800 हाइटमा अलि चिसाउने ठाउँ छ र अलैँची हुने ठाउँ नै चिसाउने ठाउँ हो। त्यसरी यो ठाउँले रोजेको हामीले र भो चाहिँ 5-4 को पर्छ ठाउँ। यो उपभोक्ता समितिसँग जस 80 रोपन जति लिएर फल पाइसी उहाँलाई 2% दिने गरेर यसरी गरेर नै यो ठाउँ लिएको हामीले। र अनि अनुदान हुनुपर्दा चाहिँ जस अब कृषिले नि सहयोग गरेछ यसो पाइपहरू र अलैँची ग्रिनेटहरू यसै 50%मा यस्तैहरू र अनि बिउहरू र अनि एकापले नि जस बिरुवा खरिदलाई केही रकमहरू सहयोग गरे र त्यस्तै बातरन मैती अनि हाम्रो गाउँ परिषदबाट त्यहाँबाट नि केही बिउहरू यसो सहयोग गरेको छ भनौँ अहिलेसम्म हालसम्म। विदेश गएको मान्छे पनि देख्यो र नेपालमै पनि केही गरिरहेको मान्छेहरू पनि देख्यौँ र त्यस्तै क्रममा अब सहरबाट छुट्टीमा दसैँ तिहारको चाडपर्वमा गाउँ फर्किने क्रममा साथीभाइहरू जस्तै हाम्रो जुन अहिले समूह छ समूहको साथीभाइ चाहिँ दाजुभाइ हामी गाउँमा भेट्थ्यौँ। हरेक सालको चाडपर्वमा भेट्थ्यौँ तर भेटघाट बढ्दै हाम्रो कुराहरू पनि सरसल्लाहहरू हुन थाल्यो र बिस्तारै गर्दा हामी चाहिँ अब विदेश छैन कि यहीँ आफ्नै ठाउँमा आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने नि एउटा उद्देश्य लिएर केही न केही गर्नुपर्छ भन्ने एउटा टिमको सल्लाह भएपछि हिरा दाइले चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो दाइ उहाँ नै हाम्रो प्रेरक हुनुहुन्छ। उहाँले नै हामीलाई यो अलैँचीको बारेमा जानकारी गराउनु भयो र जसरी दुःख हामीले ठेकापट्टामा गरेको थियो त्यो दुःख हामीले यहीँ कृषक बनेर गऱ्यौँ भने भोलिको दिनमा चाहिँ हाम्रो भविष्य उज्यालो हुनेछ भन्ने जुन मूल प्रेरक शब्दहरू चाहिँ यिनै नै भयो र दाइले गर्दाखेरि हामी चाहिँ अलैँचीमा आबद्ध भयौँ। कृषक समूह गठन हुनु अगाडि चाहिँ स्पेसल्ली हामीलाई केयर गर्ने रेखदेख गर्ने र सरसल्लाह दिने हाम्रो चाहिँ बुबा हाम्रो काका श्री एमबहादुर गुरुङ चाहिँ हाम्रो एमबहादुर गुरुङ हुनुहुन्छ हाम्रै भोजे गाउँकै यो वार्ड नम्बर 5 निवासी र उहाँलाई चाहिँ यस्तो बोट बिरुवा कृषि सम्बन्धी धेरै नै ज्ञान भएको हुँदाखेरि हामीलाई चाहिँ जस उहाँबाट निकै नै धेरै कुराहरूको बारेमा चाहिँ सरसल्लाहहरू मिल्यो र यो अलैँची सुरुमा चाहिँ अलैँचीको बारेमा चाहिँ उहाँले पनि हामीलाई निकै ज्ञान दिनुभयो। बिहान हामी चाहिँ अलि बिहान छिटो नै उठेर अब टक्क चियासिया दाइ उठेर आगोसागो पुग्नु पऱ्यो, चियासिया पकाउनु पऱ्यो, त्यसपछि चियासिया दिनुहुन्छ हामी खान्छौँ अनि त्यसपछि दाइ चाहिँ खाना पकाउनुतिर लाग्नुहुन्छ। त्यसरी अनि हामी चाहिँ अरू काम आफ्नो काम के छ त्यो आफूले बुझेर जस्तै नर्सरी गोडमेल गर्ने अनि त्यही त हो नि झारहरू आउँछ होइन झारहरू गोड्ने अनि पानी हाल्ने त्यसपछि खाना रेडी हुन्छ होइन खाना खाने अनि त्यसपछि खाजा प्याक गर्ने अनि फेरि अलैँची बगानमा जाने अनि दिनभरि काम गर्ने खाजा खाने फर्किने फेरि त्यही हो बेलुकाको खाना नि खानु पर्यो फेरि खाना पकाउनु छ। केही न केही हाम्रो चाहिँ अब बेस बनिसकेको जस्तो लाग्दैछ र हामी पनि यसो आफैले गरेको कामप्रति चाहिँ आत्मसन्तुष्टि पनि छ एक हिसाबले। तसर्थ चाहिँ यो कामले गर्दाखेरि चाहिँ हाम्रो मेहनत जति पनि गऱ्यौँ हामीले त्यो मेहनत चाहिँ हाम्रो
खेर गएको छैन भन्नुपर्छ र हामी यो खेर जान दिँदैनौँ पनि र यसको लागि पनि हामी घाम पानी नभनिकन खटिनेछौँ। मेरो सुझाव के छ भने कम्तीमा पनि 2 वर्ष एटलिस्ट 2 वर्ष चाहिँ दायाँ बायाँ कतै पनि अब रमाइलोदेखि लिएर आफ्नो साथी सङ्गीसँग डुल्ने रमाइलो गर्ने भन्ने कुराबाट केही कुराहरू कटौती गरेर यसलाई चाहिँ बढी ध्यान दिनु पर्यो र यसलाई चाहिँ राम्रो बनाएर उदाहरणीय चाहिँ काम गरेको छ यो भयो भन्ने कुरा चाहिँ उदाहरण देखाउनु पर्छ भन्ने चाहिँ छ। यसको अलावा नर्सरीबाट उत्पादन गरेको कफीको बिरुवाहरू पनि लगाइएको छ। जल सम्पदा र वन सम्पदाले धनी यस गाउँमा खनिज पदार्थबारे अध्ययन अनुसन्धान नभए तापनि शिलाजित यहाँको प्रमुख खनिज पदार्थ हो, जुन आयुर्वेदिक औषधिको कच्चा पदार्थ मानिन्छ। यहाँको जमिन ठाडो भिरालो भएकोले विभिन्न किसिमको डाले घाँसको बोटहरू प्रशस्त मात्रामा लगाइएको छ, जसले आफूहरूलाई अर्थात् भोजे गाउँवासीलाई चाहिने घाँस आपूर्ति गर्दै आइरहेको छ। यिनै वन क्षेत्रबाट यहाँका बासिन्दाहरूले घर गोठ बनाउनको लागि काठ र दैनिक आवश्यकताको परिपूर्तिका लागि दाउरा प्राप्त गर्दछन्। जङ्गली फलफुलको लागि पनि यस वनलाई स्रोतको रूपमा मान्न सकिन्छ। यहाँ पाइने जङ्गली फलफुलहरूमा काफल, ऐसेलु, नाजेला, भुइँ काफल आदि हुन्। जङ्गली तरकारीहरूमा कुरिलो, न्युरो, टुसा, तरुल आदि हुन्। यसबाहेक यहाँ अनेक प्रकारको जडीबुटीहरू पनि प्रशस्त मात्रामा पाइन्छ, जस्तै चिराइतो, सतुवा, हर्रो, दालचिनी आदि हुन्। भोजे गाउँमा पाइने प्रमुख फलफुलहरूमा केरा, सुन्तला र बेलौती हुन्। भोजे गाउँको एउटा आकर्षणको केन्द्रबिन्दु बनेको छ मोने छाँगा। वर्षातको समयमा पानी धेरै भएको कारण यो छहरा ठुलो देखिने गरिन्छ भने हिउँदमा सानो देखिने गरिन्छ। धेरै धर्महरूमध्ये यहाँका मानिसहरूले बौद्ध धर्मलाई प्रमुख मान्ने गर्दछन्। प्रत्येक जातिहरूको आफ्नै जातीय वेशभूषा भए तापनि पहिरनको हकमा यस गाउँको मानिसहरूमा भने भिन्नता पाइँदैन। यहाँका बुढापाकाहरूले कोट, कछाड, बोटो, कमिज, टोपी लगाउँदछन्, तर ठिटाहरूले भने प्यान्ट र टी सर्ट, कमिज लगाउने गर्दछन्। त्यस्तै महिलाहरूले भने गुनियो, चोली, टी सर्ट र लुङ्गी लगाउँदछन्। समयको गतिसँगै परिवर्तित सोचाइका साथ डकुमेन्ट्री साथै गाउँको चिनारीको रूपमा गीत र गीतको म्युजिक भिडियो पनि निर्माण गर्ने गाउँले सबैको सरसल्लाह भएको हुनाले यस कार्यलाई अगाडि बढाउनतर्फ लागेका थिए।
जसमा सबैले आआफ्नो तर्फबाट सक्दो आर्थिक भौतिक सहयोग पनि गरेका थिए। एकदमै उत्साहित हुनुहुन्छ हाम्रो यो गाउँको कतिपय मेरो जेठाजु देवर नन्द आमाजुहरू भनौँ न छोराहरू छोरीहरू विदेशमा हुनुहुन्छ। अहिले इन्टरनेटको जमाना, मैले यस्तो गर्दैछु हाम्रो गाउँको लागि भनेर मैले इन्टरनेटमा अब त्यो गीतको कुराहरू पनि पठाउँदाखेरि उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ र यसलाई भिजुअल गर्नुपर्छ र एउटा भिजुअलमा फेरि गर्नुपर्छ भन्ने कुराहरू आयो र हाम्रो गाउँको जुन आमा समूह, क्लब समूह, बाउ समूह उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभयो र यसलाई चाहिँ अब सकेसम्म राम्रो गर्ने भन्ने सोच सबैको भएको हुनाले हामीले चाहिँ यो अहिले त्यो गर्दैछौँ। खाना पकाउने र खुलाउने कार्यमा गाउँको आमा समूह, बाबा समूह र चेलीबेटीहरूले सहयोग गरेका थिए। स्थानीय शुभ मिलन युवा क्लबको युवाहरूले सुटिङको बेलामा सामानहरू ओसार पोसारमा सहयोग गरेका थिए भने म्युजिक भिडियोमा आआफ्नो कला प्रस्तुत गरेका थिए। यो हाम्रो गाउँको लागि हो, हाम्रो भोजे गाउँको लागि हो। अब मलाई एकदमै खुसी लागेको छ। मेरो गाउँलाई अब विश्वभरले चिन्थे। हिजो अब मेरो गाउँ भोजे गाविस वडा नम्बर 4 र 5 मा पनि गाउँ मात्रै थियो भने अब यो यतिमा सीमित नरहेर विश्वमा प्रसिद्ध दुनियाँभर मान्छेले अब भिडियो भन्छ तपाईँको युट्युब इन्टरनेटको जमाना छ। युट्युबबाट मानिसहरूले अब मेरो गाउँको भिडियो हेर्न पाउनुहुन्छ। हिमाली हावा चल्यो मिल्दो कोटैमा मन मेरो उडाइ लाग्यो भन पाखैमा डाँडा र काँडा खोला र नाला गाउँ बेसी छ नै राम्रो घाटो चलित्र संस्कृति हजुर पहिचान यही हाम्रो पहिचान यही हाम्रो
जन्मे म त यही हुर्के गाउँ यही प्यारो आँखैमा राखौ मनैमा राखौ पवित्र ठाउँ हाम्रो परदेश जाने दाजुभाइ हजुर गाउँ फर्किआऊ हाम्रो गाउँ फर्किआऊ हाम्रो मेरै गाउँ प्यारो छ मलाई धेरै माया छ मेरो भोजे गाउँ रमाइलो घुम्नलाई जाउँला बिर्सना मेटाउला यसरी सबै मिलेर हर्ष र उल्लासका साथ गाउँको चिनारीको रूपमा डकुमेन्ट्री र गीतको म्युजिक भिडियो निर्माण गरिएको छ। तर यो पवित्र भूमिलाई पछिल्लो पिँढीहरूले केवल भिडियोमा मात्र देख्न पाउने त होइन, के यो गाउँ भिडियोमा मात्र सीमित रहने त होइन भन्ने भोजेवासीहरूलाई ठुलो चिन्ताको विषय बनेको छ। किनकि पंक्तिबद्ध रूपमा रहेका घरहरू कला र संस्कृतिको धनी, प्राकृतिक सौन्दर्यले भरिपूर्ण जडीबुटीहरूको खानी समेत रहेको यस सुन्दर गाउँलाई मेगा पहिरोले च्यापिरहेको छ। दैवको लीला नै भनौँ, 2055 सालमा सानो पहिरोको रूप लिँदै हाल यो मेगा पहिरोमा परिणत भएर निरन्तर बगिरहेको छ। 2043 सालबाट यो गाउँको प्रावि स्कुलमा करिब 13 वर्ष जति मैले बच्चाहरूलाई पढाउने काम गरियो र जुन त्यो स्कुल गाउँको पुछारमा थियो त्यो स्कुलभन्दा तल गाउँको रखबार गर्नको लागि एउटा छेल्जियो पनि निर्माण गरिएको थियो र त्यो छेल्जियोको मुनि असाध्यै राम्रो ढुङ्गाको छप्पनी राखेको सिँढी भएको बाटो रहेको थियो र त्यो बाटो मुनि कोदोको बारी थियो र त्यसको यतापट्टि एकदमै ठुलो पिपलको रुखसँगै असाध्यै राम्रो चौतारी पनि थियो र त्यो चौतारी मुनि धान खेत थियो। जुन त्यो चौतारीमा हाम्रो भोजेवासीहरू गाउँबाट ब्यासी आउँदा ब्यासीबाट गाउँ आउँदाखेरि एकदमै थकाइ मेट्ने गरिन्थ्यो र अहिले यो हाम्रो भोजेवासीको यो सम्पत्तिहरूको अहिले निशाना छैन। जसरी यो सम्पत्तिको निशाना रहेन त्यसरी नै भोलि हाम्रो यो भोजे गाउँ पनि त्यस्तै स्थितिमा नआउला भन्न सकिँदैन। सबैले भोजे गाउँ भनेपछि त बेसरी राम्रो थियो मेरो हाम्रो गाउँ। अहिले त त्यस्तो राम्रो गाउँ त्यस्तो अवस्थामा पुग्यो, साह्रै नराम्रो लाग्छ है। जब बर्सात लाग्छ, गाउँमा बस्ने बासिन्दाहरू होस् या विदेशमा रहने भोजे गाउँलेलाई होस्, न दिनमा भोक न रातमा निद्रा लाग्छ। बर्खाको समयमा त के गर्ने त, यस्तै अब थोथोरो भयो भने जस्तै भयो भने आफूको घर जाइ त्यतिकै मय मार्न सकेन, त्यतिकै बसिरहेको थियो। अब त्यस्तै पानी धुवा आउँदाखेरि त अब फेरि कहिले त आफूको ज्यानको मय पनि अलि लाग्ने रहेछ। त्यो लौ जाम हामी आज राति त लान्छ कि भनेर फेरि आफूको ओर्नी बिसनाहरू लायो, रातिमा माथि जाने थियो। सरकारले सधैँ वर्षैबत्ती हेर्न आउँछ, हाम्रो खेतहरू हेर्दैछ, हाम्रो यो पहिराहरू हेर्दैछ, त्यतिकै हेरेर मात्रै जान्छ। तिनीहरू आउँदाखेरि त हामी त कुनै छोको कुण्डमा कहीँ लगाएर राख्छ कि जस्तो लाग्छ। राख्न त सकेको छैन, भयो भने राख्छ कि भनेर फेरि आशा छ। यति बेला के गर्ने, कसो गर्ने, कता जाने र कसलाई के भन्ने भविष्य अनिश्चित छ भन्ने कुराले पिरोलिरहेको छ। जब यो पहिरो जाने क्रम सुरु भएको थियो
यसलाई रोकथाम गर्नका लागि जिल्ला भू संरक्षण कार्यालयको सहयोगमा सम्पूर्ण गाउँलेहरू मिलेर वृक्षारोपण गरिएको थियो। जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयबाट र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याबाट ग्याबिन सहयोग गर्नुभएको थियो, तर यो सबै पहिरोले नै लग्यो। जिल्ला संरक्षण कार्यालय र जिल्ला विकास समितिमा भने हार गुहार माग्न छोडेका छैनन् भोजेवासीले। हाल यो गाउँलाई भने पुनर्निर्माण प्राधिकरण कार्यालयको निगरानीमा सानोतिनो राहतहरू सहयोग गरिएको छ, तर यति सहयोगले मात्र यो गाउँलाई पुग्दैन। भोजे गाउँलेहरूको खेतीपाती गर्ने खेतबारीहरू बेसीमा भएको कारणले गाउँबाट बेसी जाने बाटो, चौतारी, पानीको धारा यसै पहिरोको निशाना बनेको छ। अब पानी कम चलाएर खोला नलाएर कुलोलाई बन्द गरेर धान रोप्ने यो क्षेत्रमा धान तल्लो बेल्टमा भएको माथिल्लो बेल्टमा धान खेती चाहिँ कम गर्दाखेरि बस्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ अड्कल छ र 2 वर्ष भयो यो दुईटा पाटोमा धान खेती गर्न छोडेको। यद्यपि चाहिँ डरलाग्दो छ। गाउँको दुःखद अवस्थालाई हेरेर या बुझेर सम्बन्धित निकायहरूको पनि ध्यान जाओस्, भोजेवासीको यही अनुरोध छ। जय भोजे, जय बजेक्रौस्यो। सबको छायांकन, इवेंट वीडियोग्राफी, फोटोग्राफी, डॉक्यूमेंट्री, म्यूजिक वीडियो, फिल्म प्रोडक्शन, वीडियो एडिटिंग को लागि व्हाइट लोटस स्टूडियो, बास्तुला थर, महेन्द्रपुर, फोन 531 120।